हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई टिकटकमा लाइभ बसेको भिडियोलाई कसरी आफ्नो ग्यालरीमा सेभ गर्ने सो बारेमा जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब फर्स्टमा हामीले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ र प्रोफाइलमा क्लिक गरेर आफ्नो प्रोफाइललाई ओपन गर्ने र अब राइट साइडको टपमा तीनवटा ड्यास रहेको छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि रहेको सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र अब हामीले तलपट्टि स्क्रल डाउन गर्ने र त्यहाँनिर हजुरहरूले लाइभ रिप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर हजुरहरूले आफूले लाइभ बस्दाखेरिको भिडियोहरू देख्न सक्नुहुनेछ। सो यो भिडियोहरू हजुरहरूले 90 दिनको लागि मात्रै देख्न सक्नुहुनेछ र 90 दिनपछि हाम्रो लाइभ भिडियो चाहिँ अटोमेटिकली डिलिट हुन्छ। सो हामीले भिडियोलाई डाउनलोड गर्नको लागि चाहिँ 90 दिनभित्र नै डाउनलोड गरिसक्नुपर्ने हुन्छ। सो अब यो भिडियोलाई डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोड भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। सो डाउनलोड अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यो फुल भइसकेपछि मात्रै हजुरहरूको भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ। सो हामीले एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो लाइभ भिडियो चाहिँ डाउनलोड भइसकेको छ र ग्यालेरीमा सेभ भइसकेको छ। सो म हजुरहरूलाई आफ्नो ग्यालेरी ओपन गरेर पनि देखाउँछु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो भिडियो चाहिँ आइसकेको छ। सो यसरी नै हजुरहरूले पनि सजिलैसँग आफ्नो टिकटक लाइभ भिडियोलाई ग्यालेरीमा सेभ गरेर रिएडिट गरेर टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ र अन्य सोशल मिडियाहरूमा पनि पोस्ट गर्न सक्नुहुनेछ। आई होप हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो होला भन्ने मलाई लागेको छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाय बाय, सी यू।